को आर्थिक वर्ष 76-77 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्षज्यू, नेपालको संविधानको धारा 83 मा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामको 2 सदन सहितको एक संघीय व्यवस्थापिका रहने व्यवस्था छ भने संविधानको धारा 97(1) मा प्रतिनिधि सभा र राष्ट्रिय सभाको संघीय कानुन बमोजिम समिति गठन गर्न सक्ने व्यवस्था रहेको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को उपनियम 1 मा सरकारलाई राष्ट्रिय सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन राष्ट्रिय सभा अन्तर्गत 4 वटा विषयगत समितिहरू रहने व्यवस्था गरेको छ। राष्ट्रिय सभामा रहेका उपरोक्त 4 विषयगत समितिमध्ये राष्ट्रिय सरोकार तथा समन्वय समिति महत्त्वपूर्ण समिति हो। राष्ट्रिय सभा नियमावलीले तहगत राज्य संरचनाको विकासमा समन्वय गर्ने, राष्ट्रिय सम्पदा, मानवाधिकार तथा परराष्ट्र सम्बन्ध, सन्धि सम्झौताको कार्यान्वयनको अवस्था, समन्वय विकासको अवस्था, पिछडेको क्षेत्र, समुदाय, संस्कृति, राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय सुरक्षा र संवैधानिक आयोगहरू सम्बन्धी विषय यस समितिको कार्यक्षेत्रमा समेटेको छ। राष्ट्रिय सभा नियमावलीले दिएको कार्यक्षेत्रको आधारमा सरकारका काम कारबाहीमाथि निगरानी, अनुगमन, मूल्याङ्कन तथा निर्देशन गर्ने मुख्य जिम्मेवारी समितिको हो। आर्थिक वर्ष 2076-77 मा समितिका बैठक, समिति अन्तर्गत गठित पशुपति क्षेत्र विकास कोष अध्ययन उपसमितिका बैठक, समिति तथा उपसमितिमा बैठकमा भएका छलफल तथा निर्णयहरू र सोको कार्यान्वयनको अवस्था, स्थलगत अध्ययन, अवलोकन, भ्रमण तथा सरकारवालासँग गरिएका अन्तर्क्रिया, अभिमुखीकरण कार्यक्रम लगायत समितिका अन्य काम कारबाहीहरू र सो अवधिमा समितिले हासिल गरेका अनुभवहरू समेत समेटेर राष्ट्रिय सरोकार तथा समन्वय समितिले दोस्रो वार्षिक प्रतिवेदनको रूपमा यो प्रतिवेदन तयार पारेको छ। समितिले आम नागरिकको चासोको रूपमा रहेको महत्त्वपूर्ण समसामयिक विषय एमसीसी, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्य, 3 तहका सरकारबीच समन्वय तथा स्रोत बाँडफाँडका विषय, पशुपति क्षेत्र लगायत देशभर मठ मन्दिर गुम्बा आदिको नाममा रहेको गुठीहरूको जग्गा, सोको भोग चलनको अवस्था लगायतका विषयमा छलफल गरेको थियो। राष्ट्रिय गौरवका आयोजनाका सन्दर्भमा छलफल भई आयोजना सञ्चालनका क्रममा नीतिगत तथा प्राविधिक पक्षमा देखिएका समस्याहरू तत्काल समाधान गरी आयोजनालाई निर्वाध ढङ्गले सञ्चालन हुने वातावरण सिर्जना गर्न, राष्ट्रिय गौरवका आयोजना सम्बन्धी उच्च स्तरीय निर्देशक समिति गठन गर्न, समन्वयित ढङ्गले आयोजना सञ्चालन गर्न र आयोजनाहरू निर्धारित समयमै सम्पन्न गर्न निर्देशन दिएको थियो। राष्ट्रिय सम्पदाको पुनर्निर्माणको अवस्था लगायत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कारबाहीको अवस्थाबारे राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पदाधिकारीहरूसँग छलफल गरी पुनर्निर्माण सम्बन्धी बाँकी कार्य निर्धारित समयसीमाभित्रै निर्धारित मापदण्ड बमोजिम गुणस्तरीय ढङ्गले सम्पन्न गर्न, प्राप्त गुनासोहरूको अविलम्ब सम्बोधन गर्न निर्देशन दिएको थियो। पिछडेको क्षेत्र, समुदाय, संस्कृति र राष्ट्रिय सम्पदाको अवस्थाका सन्दर्भमा कर्णाली प्रदेशको स्थगल अध्ययन, अवलोकन, भ्रमण, अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरी पिछडेको क्षेत्र विकास गृहयोजना तयार गरी कार्यान्वयनमा ल्याउन, कर्णाली क्षेत्रका समग्र भाषा, कला, संस्कृति, रीतिरिवाज अध्ययन, संरक्षण र विकासको लागि एक अधिकार सम्पन्न प्रतिष्ठानको स्थापना गरी कर्णाली क्षेत्रमा रहेका सम्पदाहरूको संरक्षण गरी पर्यटकीय क्षेत्रको विकास गर्न, यस क्षेत्रका रैथाने तथा स्थानीय बाली, बिउ बिजन, फलफुल, जडीबुटी, खनिज आदिको संरक्षण, प्रशोधन, व्यवसायीकरण र बजारीकरण गर्न साथै अर्गानिक प्रदेशको रूपमा कर्णाली प्रदेशलाई स्थापना गर्न निर्देशन दिएको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि तहगत सरकारका बीच आवश्यक समन्वय गर्न, स्वास्थ्य सुरक्षा सामग्रीको पर्याप्त उपलब्धता, कोरोना परीक्षण, दीर्घ रोगीहरूको नियमित उपचारको सुनिश्चितता, राहत सामग्री वितरणमा एकद्वार प्रणालीबाट वितरण तथा विशेष राहत कार्यक्रम ल्याउने व्यवस्था मिलाउन, स्थानीय तहलाई सङ्क्रमणको अवस्था, स्थानीय स्रोत साधनको अवस्था, भौगोलिक विकटता र सङ्ख्यालाई आधार मानी आवश्यक विश्लेषण गरी थप बजेट विनियोजन गर्न नेपाल सरकार नोभल कोरोना भाइरस रोग नियन्त्रण तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिलाई निर्देशन दिएको थियो। नेपाल सरकारले लिम्पियाधुरा, लिपिलेक र कालापानी सहित नेपालको अतिक्रमण भूमि प्राप्त गर्न कूटनैतिक संवाद मार्फत नेपालको भूमि प्राप्त गर्न राष्ट्रिय सहमतिका साथ ठोस पहल
कदमी अगाडि बढाउन नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको थियो। समितिको आर्थिक वर्ष 76-77 भित्र सम्पन्न गरेका गतिविधिहरू, सोबाट प्राप्त उपलब्धिहरू, कार्यक्षेत्रमा देखिएका समस्याहरू, समाधानका निम्ति समितिले निकालेका निष्कर्ष तथा सुझावहरू प्रतिवेदनमा समेटिएका छन्। समितिले आफ्नो वार्षिक, त्रैमासिक र मासिक कार्ययोजना निर्माण गरे पनि कोरोना भाइरस कोभिड-19 रोगका कारण कार्ययोजना अनुरूप कार्यक्रम सम्पन्न गर्न नसकेको बेहोरा सम्मानित यस सदनमा जानकारी गराउँदछु। अन्त्यमा समितिको कार्य तथा कार्ययोजनालाई प्रभावकारी रूपमा कार्य सम्पादन गर्न मार्गदर्शन गर्नुहुने राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू, मान्य उपाध्यक्षज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। समितिको काम कारबाहीमा सहयोग गर्नुहुने नेपाल सरकारका मान्य मन्त्रीज्यूहरू, समितिका मान्य सदस्यज्यूहरू, मन्त्रालयका सचिव तथा विभिन्न आयोग तथा विभाग तथा अन्य निकायका पदाधिकारीहरू, समितिको कार्यमा समन्वयात्मक सहयोग पुर्याउनुहुने सङ्घीय संसदका महासचिव, राष्ट्रिय सभाका सचिव, सचिवालयका सचिव, राजनैतिक दलका प्रतिनिधिहरू, समिति कार्यलाई प्रत्यक्ष र परोक्ष रूपमा महत्त्वपूर्ण सहयोग पुर्याउनुहुने सम्बन्धित क्षेत्रका विज्ञज्यूहरू, विभिन्न विषयका सरकार पक्षहरू, विभिन्न सञ्चार माध्यमका पत्रकार मित्रहरू, समितिका सचिव र समितिमा कार्यरत कर्मचारी लगायत यस समितिमा सहयोग गर्नुहुने सबैप्रति आभारसहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्मान्य अध्यक्षज्यू, समितिबाट पारित राष्ट्रिय सरोकार तथा समन्वय समितिको वार्षिक प्रतिवेदन, 2076-77 राष्ट्रिय सभा नियमावली, 2075 को नियम 159 को उपनियम 4 को व्यवस्था बमोजिम यस सम्मानित सभा समक्ष पेश गर्दछु। धन्यवाद।